आजको यस भिडियोमा हामीले हाम्रो एन्ड्रोइड डिभाइस iOS डिभाइसमा कसरी भुभ एप इन्स्टल गर्ने र मिटिङ जोइन गर्ने भन्न सिक्न गइरहेका छन्। सबभन्दा अगाडि आफ्नो प्ले स्टोर वा एप स्टोरमा गई भुभ मिटिङ भनी सर्च गर्नुहोस्। त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोस्। एप इन्स्टल भइसकेपछि अब ओपनमा क्लिक गर्नुहोस्। सर्भिस र एग्रिमेन्ट्सलाई एग्री गर्नुहोस्। त्यसपछि आफ्नो फोनमा रहेको गुगल एकाउन्टको गुगलको लोगोमा क्लिक गर्नुहोस्। अब यसले हजुरको ब्राउजरमा भुभ मिटिङको खोलिदिन्छ। यहाँबाट आफ्नो गुगल एकाउन्ट सेलेक्ट गर्नुहोस्। हजुरको गुगल आइडी यहाँ नदेखाएमा युज अनदर एकाउन्ट वा साइन इन विथ गुगलमा बाट कन्टिन्यू गर्नुहोस्। मैले आफ्नो जिमेल आइडी युज गरेँ यसको लागि। यति गरेपछि हजुरको भुभमा एकाउन्ट क्रिएट भयो। अब आफ्नो नाम र फोटोहरू अपडेट गर्न फोनको टप लेफ्ट कर्नरमा आफ्नो नाम भएको ठाउँमा क्लिक गर्नुहोस्। अपडेट नेम, आफ्नो प्रोफाइलभित्र जानुहोस्। नेममा क्लिक गरेर अब आफ्नो नाम हाल्नुहोस्। अब अहिलेको लागि मैले मेरो राखेँ र सेभ गर्नुहोस् यसलाई। त्यसपछि माथि आफ्नो प्रोफाइल फोटोमा जानुहोस्। माथि ट्रिपल डटमा क्लिक गरी सेलेक्ट फ्रम फोटोज पर्मिसन दिनुहोस्। त्यसपछि आफ्नो फाइल फोटो सर्च गर्नुहोस्। मैले आफ्नो लागि प्रोफाइल राखेँ यो। यति गरिसकेपछि तल डनमा क्लिक गर्नुहोस्। यति गरेपछि हजुरको प्रोफाइल अपडेट कम्प्लिट भयो। अब मिटिङहरू जोइन गर्नको लागि हजुरलाई लिङ्क आएको एप्लिकेसन खोल्नुहोस् र लिङ्कमा क्लिक गर्नुहोस्। अब जोइन नाउ